ओके क्लास 11 वेलकम सबैजनालाई। आज हामी रिलेसन फंक्सन एन्ड ग्राफ स्टार्ट गर्दैछौँ क्लास 11 को। यदि तिमीहरुसँग बेसिक म्याथमेटिक्स बुक छ भने ठीक छ हैन। बेसिक म्याथमेटिक्स को हामी एक्सरसाइज सबै गर्छौँ एउटा एउटा क्वेशन र त्यो बाहेक पनि जति थ्योरी छ थ्योरी अनि एक्जाम्पलहरुको क्वेशन सबै कुरा गर्छौँ बुकको र जति हामी भिडियोमा हेर्छौँ यो बाहेक अरु केही पढ्नु पर्दैन है। इन्ट्रान्स लेभल सम्मको हाम्रो हुन्छ। जस्तै म्याथ त यदि तिमीहरु आईओएमहरुमा प्रिपरेसन गर्छौ भने इन्ट्रान्स लेभलको हुँदैन, त्यो लास्टमा भिडियो बन्छ एउटा टपिकको पुरै इन्ट्रान्स लेभल, त्यो बाहेक अरु सब काम लाग्ने हो है। ओके र आईओएम लेभल यस्तो हुन्छ नि त, प्राय जसो स्टुडेन्टहरु एमबीबीएस पढ्छु भन्ने हुन्छ तर आजकल सिट पनि रेस्ट्रिक्ट गरिदिएको छ। जति पैसा भए पनि तिम्रो 1800 भित्र नेम आएन भने त्यहाँ नहुने चान्स हुन्छ। अनि त्यो एमबीबीएस बाहेक जसुकै पढ म्याथ फेरि काम लाग्छ है। त्यसैले रिस्क लिनु हुँदैन। यदि अकन्फर्म छ कि मेरो नाम निस्किएन भने पेइङमा त कम से कम निस्किन्छ नै जस्तो छ सपोज, र पेइङमा पनि निस्कियो भने मेरो बुवा आमाले मलाई तिरेर पढाइदिनुहुन्छ जस्तो छ भने म्याथलाई त्यति फोकस नगर्दा, मतलब कम से कम बोर्ड लेभलको लागि फोकस चाहियो नै है। किनभने त्यसमा पनि कट अफ छ केही पर्सेन्टेज, यति पर्सेन्ट भन्दा कम आयो भने तिम्रो हुँदैन र कम से कम राम्रो मार्क्स ल्याउनु नै पर्छ म्याथमा। सो इन्ट्रान्स वाला जुन लास्टमा हाम्रो भिडियो च्याप्टर सकेपछि लास्टमा भन्छ त्यो इन्ट्रान्स बाहेकको पढ्दा हुन्छ सबैजना। ओके त्यो कुराहरु छोडौँ र जति हाम्रो भिडियोमा हुन्छ त्यो बोर्ड लेभलको लागि भनेको तिमीहरुको एक्जाम लेभलको लागि त इनफ हो। ओके क्लास 11 को यो जुन अल्जेब्रामा पर्छ रिलेसन फंक्सन एन्ड ग्राफ, अल्जेब्रा टोटल 20 मार्क्स को हुन्छ र रिलेसन फंक्सन एन्ड ग्राफ मिनिमम पनि हाम्रो 5 मार्क्स को हुन्छ। यो कुरा जहिले पनि याद राख्नु। 5 मार्क्स को दुईटा क्वेशन छ यसमा। एउटा तिमीलाई चिन्ह दिएको हुन्छ 1 to 1 फंक्सन, फंक्सन कुन हो, र अर्को डोमेन रेन्ज। डोमेन रेन्ज फाइन्ड गर्न त प्राय जसो सोधिरहेको हुन्छ। त्यो सोधेन भने 1 मार्क्समा त्यो सोध्छ अनि 5 मार्क्समा अर्को अन टू फंक्सन हो कि बाइजेक्टिभ सब्जेक्टिभ के हो, र त्यो त एक्जामको कुरा भयो। अब तिमीहरुको क्लासमा टेस्ट भयो भने टेस्टमा यहाँबाट पक्कै पनि 25% मार्क्स हुन्छ है फर्स्ट टर्म यताउतामा। सो अब सबैको लागि प्रिपेयर भएर हामी गरौँ र एउटा एउटा सानो कुरालाई हामी मध्यनजर राख्छौँ। र अब रिलेसन फंक्सन र ग्राफ अब सुन्दा चाहिँ के लाग्छ, रिलेसन भनेको जस्तै बुवा छोरा यताउता के छ, हाम्रो मामा यो त्यो सबै हाम्रो रिलेसन हो। त्यस्तै नम्बरहरुमा दुईटा दिएको हुन्छ, दुईटाको जस्तै अब मामा घरको सबैजना यसमा छ, हाम्रो घरको सबैजना यसमा छ। आखिर सब एकअर्कासँग रिलेटिभ हो नि त, सबको एकअर्कासँग के रिलेसन हुन्छ। फुफू घरको पनि छ, त्यो पनि योसँग पनि रिलेसन हुन्छ। यदि यो हामीसँग रिलेसन छ, यसको म भए अनि त्यसपछि मामा घर भयो अनि फुफू घर भयो। मजाले बुझिहाल। कन्सेप्ट बुझिसकेपछि क्वेशनहरु त सिम्पल नै हुन्छ हैन, तर त्यही अलिअलि कन्सेप्टले गर्दा कहिलेकाहीँ मिस्टेक हुने चान्स हुन्छ। अब म मामा रिलेटिभ छु, म र फुफू पनि रिलेटिभ छु भने मामा र फुफूहरु पनि त रिलेटिभ हुन्छ एकअर्काको। ठीक छ, बुझ्यौं कुरा। ओके अब यो त रिलेसनको कुरा भयो। यस्तै नम्बरहरु हुन्छ, सबै कुरा अहिले विस्तारमा जान्छु। अहिले पहिला अलिअलि डेफिनेसन जस्तो फंक्सन भने के हो। अब म मामा फुफू सबै एकअर्काको रिलेटिभ छौं, तर फंक्सन के भन्देको छ भने बुवा छोरा पर्ने, बुवा छोरा यानी कि बुवा छोरा भन्नाले जस्तै मामा भान्जा यस्तो टाइपको एक जेनेरेसन कम बेसी पर्नेहरुको फंक्सन निकाल। अब त्यही रिलेटिभहरु सब एकअर्काको रिलेटिभ हो, तर जति छोरा यता मामा, मामा यता भान्जा या फेरि फुफूको छोरा मेरो बुवा, यस्तो टाइपको एक जेनेरेसन कम ठुलो हुन्छ नि, अंकल या फेरि अंकल इंग्लिशमा भनौं न, या फेरि सन इन ल, डटर इन ल, सन कजन यस्तो टाइपको, या फेरि भाइहरु कजन ब्रदर सिस्टर टाइपको छ भने त्यो स्पेशल टाइपको रिलेसनहरुलाई फंक्सन भन्छौं हामी। बुझ्यौ? रिलेसन सब एकअर्काको रिलेटिभ हो, त्यसलाई रिलेसन भन्छौं। र त्यति मध्ये के एउटा कन्डिसन दिइहालेको हुन्छ, जस्तै एक जेनेरेसन ठुलो सानो गर, मामा भान्जा भयो, अंकल र भतिजो भयो, यस्तोलाई त्यो एउटा कुनै कन्डिसन एउटा दिएको हुन्छ। त्यो कन्डिसन अनुसार हामी दुईटा बीचको रिलेसन एस्टाब्लिश गर्छौं। त्योहरु रिलेसनहरुलाई कन्डिसन सेटिस्फाई गर्ने रिलेसनहरुलाई फंक्सन भनिन्छ है। र त्यसमा पनि धेरै कुराहरु छ, अहिले त सिक्क सानो ज्ञान दिदै छु। अनि ग्राफ भनेको जेको पनि हामी ग्राफमा, जस्तै अब हामीहरु हेर्छौं नि क्रिकेट हेर्छौ भने तिमीहरु हुन्छ नि रन रेटको ग्राफ यस्तो हुन्छ, त्यो ओभरमा यस्तो अस्ट्रेलिया ग्राफ अनि इन्डियाको ग्राफ यस्तो अनि झर्दै लास्टमा गएर जित्दिन्छ धोनीले हानेर। अब यहाँ विकेटहरु गएको हुन्छ, यस्तो धेरै छ होला नि क्रिकेट हेर्नेहरुले। या फेरि अरु जेको पनि ग्राफ तिमीहरुले पाइ चार्ट ग्राफहरु त बनाएको छौ, सोशलमा झन् थियो, सोशलमा पनि थियो भनेपछि म्याथको त कुरै छोड्दिम हैन। त पाइ चार्ट ग्राफहरु त्यही ग्राफहरु हामी हेर्छौं, तर ग्राफ के को भन्दा फंक्सनहरुको। अब बिस्तारै रिलेसन फंक्सनतिर हामी जाउँ। हेर यो रिलेसन फंक्सन ग्राफ भनेको जस्तै एउटा ट्री म बनाउँदै छु,
क्रिसमस ट्री। ध्यान दिएर हेर, ग्राफ भनेको रिलेसन फंक्सन एन्ड ग्राफ भनेको यो हो भित्रको कुरा, अनि यो भनेको हाम्रो डेरिभेटिभ हो, यो भनेको इन्टिग्रेसन हो। मतलब लिमिट के स्टार्ट भयो होला नि त तिम्रो क्लासमा, त्यही लिमिट भनेको डेरिभेटिभ हो, डेरिभेटिभ भनेको यो हो, र यता इन्टिग्रेसन। सबले भन्छ बाप रे डेरिभेटिभ इन्टिग्रेसन कति धेरै हार्ड हुन्छ, यताउता हुन्छ नि त प्राय स्टुडेन्टको। त्यो पनि हाम्रो त्यो भिडियो पनि आइहाल्छ, एक साइडबाट प्यारलली त्यो पनि बन्दैछ, हेरेको छैन भने लिमिट सिमिट पनि गरेर हेर्दा हुन्छ है। एक्सर्साइज कति 6.2 या 16.2 कतिसम्म भइसकेको छ। र यो भित्रकोलाई हामी भन्छौँ फङ्सन, अनि त्यसपछि जरामा पनि सानो सानो जराहरू हुन्छ नि, हो त्यो भनेको हाम्रो सेट हो। यो चाहिँ रिलेसन फंक्सन ग्राफ हो। यसको मतलब के हो भने रिलेसन फंक्सन ग्राफको सुरुवात यहाँबाट, रिलेसन फंक्सनबाटै हामी डेरिभेटिभ गर्छौँ, डेरिभेटिभबाट एन्टी डेरिभेटिभ, र त्यसमा फलफुलहरू फल्छ नि, त्यो भनेको एप्लिकेसन अफ एन्टी डेरिभेटिभहरू है। सो यो धेरै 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 इम्पोर्टेन्ट हो रिलेसन फंक्सन, र तिमीहरूको टेस्टको लागि त्यति धेरै इम्पोर्टेन्ट हो नि। यस्तो यस्तो क्वेसन टिचरहरूले बनाइदिन्छ दिमाग घुम्ने गरी, टेस्टमा चाहिँ एक्जाममा पनि यहाँबाट सोधिन्छ। मिनिमम 5 मार्क्स भने नि एउटा लङ क्वेसन सोधिन्छ, कहिलेकाहीँ 8 मार्क्सको क्वेसन नि यहाँबाट सोधिन्छ है। त्यो पनि चान्स सोधिन्छ भन्नाले त्यो चान्स म्याक्सिमम हुन्छ। सो यो च्याप्टरको सानो कुरालाई मध्यनजर राख्दै गरौँ। अब सेट्सको, अब रिलेसन फंक्सन एन्ड ग्राफमा तिमीहरूको बुकमा अर्डर्ड पेयर र अर्डर्ड पेयर एन्ड कार्टेशियन प्रोडक्टबाट स्टार्ट भएको छ। के हो यो, कस्तो हो, सब कुरा हामी एक्जाम्पल सँगसँगै बुझ्दै जान्छौँ, अनि त्यसपछि एक्सर्साइज गर्छौँ। हेर, त्योभन्दा अगाडि सेटको बारेमा बुझौँ। जस्तै ए भनेको, सेट भनेको कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट, ए बी सी डी, बी भनेको हाम्रो सी डी ई एफ। वेल डिफाइन्ड अब्जेक्ट भनेको अब ए भनेको ए दिइहाले, अनि 1 दिइहाले, 7 दिइहाले, अनि त्यसपछि यहाँ एस्ट्रिक यस्तो हुन्छ नि, एस्ट्रिक ह्याचहरू दिइहाले भने त्यो सेट होइन। सेटमा वेल डिफाइन्ड हुनुपर्छ क्या सब कुरा। जस्तै यो अल्फाबेट नम्बरहरू छ, बुझ्यौ, यहाँ पनि नम्बरहरू छ, या फेरि 1 3 5 7 अड नम्बर, यसरी वेल डिफाइन्ड हुनुपर्छ क्या, डिफाइन्ड, त्यसलाई सेट भनिन्छ। ए बी छ, अब हामीलाई ए युनियन बी भयो, ए इन्टरसेक्सन बी भयो, ए ओन्ली बी ओन्ली भनिन्छ यसलाई। ए युनियन बी भनेको के हो, ए बी को सबै कुरा, ए बी सी डी ई एफ। ए इन्टरसेक्सन बी भनेको सी डी, त्यसै गरी ए ओन्ली भनेको ए बी, यानि कि ए ओन्ली भनेको टोटलबाट ए माइनस बी, ए ओन्ली, बी ओन्ली भनेको ई एफ, बीबाट एलाई घटाइदिने, जे बाँकी छ, बीमा भएको कुरा जुन एमा छैन त्यो हो हैन। यो भनेको नि यु माइनस ए हो, यु माइनस ए है। यो मैले अलिकति गल्ती, यो चाहिँ मैले के भन्दा ए माइनस बी र बी माइनस ए को कुरा यहाँ लेखेछु है, यस्तो। अनि युनियन छ भने अनि मात्रै ए बी यो काम दिन्छ, यसको खैर त्यति काम छैन। यति तीनवटा कुरा हामी बुझिहालौँ, ठिक छ, बुझियो। ए माइनस बी भनेको एमा भएको कुरा जुन बीमा छैन, त ए बी, बीमा भएको कुरा जुन एमा छैन, बीमा भएको कुरा इएफ छ जुन एमा छैन, किनभने यो यसले योसँग माइनस गर्छ, माइनस भएपछि जे म्याच खान्छ त्यो कट्छ, अनि जे बाँकी हुन्छ त्यो फेरि एमा बाँकी भएको कुरा लेखिँदैन नि, त्यो त माइनसमा गइहाल्यो नि है। ओके, सिम्पल थियो। अब अर्डर्ड पेयर एन्ड कार्टेशियन प्रोडक्ट। अर्डर्ड पेयर भने जस्तै हामी एउटा पोइन्ट लेखौँ त, 2 3 कोअर्डिनेट एक्सेसमा 2 3 भन्ने पोइन्ट यहाँ छ, A23 हामीले लेख्यौँ जुन। अब यो A23 ले के भन्छ हामीलाई, पोइन्ट A23 भनेको पेयरमा छ, एक्स एक्सिस र 3 भनेको हाम्रो वाई एक्सिसको पोइन्ट हो। यसलाई हामी भन्छौँ एक्स, यसलाई फंक्सन अफ एक्स भन्छौँ है, र वाई इक्वल टु फंक्सन अफ एक्स भनिन्छ। यानी कि यो एक्स हो भने एक्सको फंक्सन 3 हो। फंक्सनको अलिअलि कुरा आयो र त्यति धेरै केही गर्नु पर्दैन। अब जस्तै दुईटा सेट दिएको छ, दुईटा सेट भनेको मतलब ए बी सी, ए दिएको छ र अर्को बी दिएको छ सी डी ई। अब भनेको छ अर्डर्ड पेयर बनाउनु। अर्डर्ड पेयर, पेयर भनेको हामीलाई थाहा छ दुईटालाई पेयर भनिन्छ।
र अर्डर एउटा अर्डरमा पेयर बनाऊ भनेको छ। सपोज ए सेटलाई हामी रिलेसनमा लेख्दा यसरी लेख्छौँ एबिसी, बी सेटलाई हामी सिडिई लेख्छौँ। अब दुईटैको पेयर बनाऊँ। पेयर भनेको अर्डर पेयर फर्स्टमा ए को कुरा हुनुपर्ने, सेकेन्डमा बी को कुरा हुनुपर्ने र सेम कुरा फेरि रिपिट हुनु भयो। जस्तै फर्स्टमा ए को कुरा ए लेखेँ, सेकेन्डमा बी को कुरा ई लेखेँ, यो अर्डर पेयर भयो। त्यसै गरी र अर्डर पेयरलाई यस्तो सानो ब्र्याकेटमा लेखिन्छ। त्यसै गरी फर्स्टको बी लेखिदिए, सेकेन्डको सपोज सी लेखिदिए, यो पनि अर्डर पेयर भयो। थर्डको सी लेखिदिए अनि त्यसपछि डी लेखिदिए, यो पनि अर्डर पेयर भयो। त्यसपछि सी लेखिदिए अनि त्यसपछि सी लेखिदिए, यो पनि अर्डर पेयर भयो है। यसरी हामी यसलाई नै अर्डर पेयर भनिन्छ। कार्टेशियन अब अर्डर पेयर हामीले त बनायौँ। कार्टेशियन प्रोडक्ट भनेको त्यो कुरा हो जसले हामीलाई टोटल कतिवटा अर्डर पेयर हुन्छ कुनै दुईटा फङ्सनमा या दुईटाको रिलेसनमा कतिवटा अर्डर पेयर हुन्छ त्यो भनेको छ अर्डर पेयरबाटै अनि फेरि रिलेसनको स्थापना हुँदै जान्छ। जस्तै एबी को कार्टेशियन प्रोडक्ट लेख्नु छ भने ए इन्टु बी हामी लेख्छौँ, जसलाई हामी के लेख्छौँ भने नि एसीसँग अर्डर पेयर बनाऊ, एलाई डीसँग अर्डर पेयर बनाऊ, एलाई ईसँग अर्डर पेयर बनाऊ है, बीलाई सीसँग फेरि बनाऊ, बीलाई डीसँग, बीलाई ईसँग, त्यसै गरी सीलाई सीसँग, सीलाई डीसँग र सीलाई ईसँग। यसको मतलब टोटल म्याक्सिमम दुईटामा कतिवटा रिलेसनहरू बन्न सक्छ दुईटा बिच, त्यो अर्डर पेयर हो। त्यसलाई हामी कार्टेशियन प्रोडक्ट भन्छौँ। जस्तै यसलाई अब फिगरमा लेख्यौँ भने के हुन्छ, ए भनेको एबिसी सिडिई। अब यसले योसँग रिलेसन बनायो, एसीको रिलेसन छ, एडीको रिलेसन छ, एईको रिलेसन छ, बीको पनि सीसँग रिलेसन छ, बीको डीसँग पनि छ, ईसँग पनि छ, सीको सीसँग पनि छ, डीसँग पनि। यति धेरै रिलेसनहरू बनाऊ। ठिक छ, बुझियो कुरा हो। त यही रिलेसनलाई हामीले टोटल रिलेसनलाई लेख्नु छ भने ए र बी बिचमा कतिवटा म्याक्सिमम रिलेसनहरू हुनसक्छ त्यसलाई अर्डर पेयरको रूपमा लेख्छौँ र त्यसलाई कार्टेशियन प्रोडक्ट गऱ्यौँ भने टोटल रिलेसनहरू आइहाल्छ र एउटा सब रिलेसन अर्डर पेयरमा हुन्छ जसमा फर्स्ट एलिमेन्ट हाम्रो ए को हुन्छ भने सेकेन्ड एलिमेन्ट जहिले पनि बी को हुन्छ र कुनै पनि रिपिट हुँदैन। रिपिट भन्नाले जस्तै डी यहाँ पनि छ, डी यहाँ पनि छ, डी यहाँ पनि छ, यस्तो रिपिट भनेको होइन। जस्तै यहाँ बिडी छ नि, फेरि बिडी लेख्न पाइएन नि, बुझ्यौ हो। यो चाहिँ रिपिट चाहिँ हुनु भएन र कहिले पनि ई र सी पनि लेख्न पाइएन। किनभने ए र बी को रिलेसन हामी लिँदैछौँ। यसरी हामी लेख्छौँ आर ए टु बी रिलेसन आर सच द्याट ए टु बी, यसरी लेखिन्छ। सब कुराहरू यो के हो कुन कुन केले लेखेको छ स्कुलहरूमा त्यति क्लेरिफाई भएको हुँदैन, तर यहाँ सब कुरा क्लेरिफाई हुन्छ। ओके, अर्डर पेयर बुझ्यौँ। कार्टेशियन अर्डर पेयर बुझ्नु नै छैन त्यतिकै, मतलब खालि याद राख्नुपर्छ दुईवटा पेयर बस अर्डर पेयर हो। कार्टेशियन प्रोडक्ट बुझ्यौँ। अब कार्टेशियन प्रोडक्ट कार्टेशियन या कार्टेशियन जेसुकै भन, कार्टेशियन प्रोडक्टको एक दुईवटा क्वेसन गरिहालौँ। सपोज हेर है मजाले, कार्टेशियन प्रोडक्ट भनेको क्रसले हामी क्रस दिनु भनेको ए र बी बिचमा कार्टेशियन प्रोडक्ट निकाल ए इन्टु ए युनियन बी भनेको छ। सबभन्दा पहिला ए युनियन बी निकालौँ है। यसले के भन्छ भने ए युनियन बी भनेको 1 2 3 4 हो नि, हो। ए भनेको 1 2 3 छँदैछ। अब ए इन्टु ए युनियन बी भनेको 1 2 3 इन्टु 1 2 3 4। अब सबको निकालौँ, के छ 4 इन्टु 3 12वटा बन्छ। मतलब 1 ले 4 पल्ट बनाउँछ, 2 ले पनि यति, 3 ले पनि। अब हेर 1 1, यसको कार्टेशियन प्रोडक्ट भनेको अर्डर पेयर कति म्याक्सिमम हुनसक्छ 1 2 1 3 1 4, त्यसै गरी 2 1 2 2 2 3 2 4 3 1 3 2 3 3 3 4। हाम्रो ए क्रस ए युनियन बी को कार्टेशियन प्रोडक्ट यति भयो। अब यहीँबाट तिमीहरू ए माइनस बी, बी क्रस ए माइनस बी को कार्टेशियन प्रोडक्ट पनि निकाल्न सक्छौ, निकालिहाल। म लेखिदिँदैछु बी भनेको के हो हाम्रो 2 3 4 क्रस
ए माइनस बी, एबाट बीको सबले एलाई घटाउने भन्दा 2 2 काटिन्छ, 3 3 काटिन्छ, के बच्यो 1 मात्रै। फेरि यो 4 पनि जाँदैन नि, किनभने ए मात्रै चाहिएको छ जसमा बीको केही हुनु हुँदैन, त्यो ए भनेको मतलब 2 1 3 1 4 1। दिमागमा कहाँसम्म गयो कार्टेशियन प्रोडक्ट? यति नै हो है, ठिक छ। यहाँसम्म यदि बुझियो भने अर्डर्ड पेयर र कार्टेशियन प्रोडक्ट हाम्रो बुझियो। अब हामी रिलेसनमा जाँदैछौँ। रिलेसन सपोज ए हाम्रो दिएको छ 1 2 3 4, बी दिएको छ 2 4 6 8। अब के भनेको छ भने रिलेसन फ्रम ए टु बी वेयर ए इज ग्रेटर देन बी, ठिक छ, केही छैन, ए इज ग्रेटर देन बी। यो रिलेसन यसलाई हामी के लेख्छौँ भने आर सच द्याट ए टु बी, यसरी ए इज ग्रेटर देन बी, यसलाई भन्छ रिलेसन सच द्याट ए टु बी वेयर ए इज ग्रेटर देन बी, ठिक छ। यहाँसम्म सबजनाले कुरा यस्तो यदि मैले भाषामा पनि भनेर सुनाइदिए र साइन सिम्बलमा पनि भनेर सुनाइदिए, यसलाई अर्को टाइपले पनि लेख्न सक्छ। आर इक्वल टु एक्स वाई, जे बुकमा दिएको छ त्यो म गरिदिँदैछु, एक्स वाई सच द्याट, यस्तो गरेर सच द्याट आर इक्वल टु एक्स वाई, एक्स भनेको ए र बी, या फेरि आर इक्वल टु ए र बी, ए को एलिमेन्ट अर्कोमा बी को एलिमेन्ट अर्डर्ड पेयरमा, सच द्याट के छ ए ग्रेटर देन बी, यसरी पनि लेख्न सक्छ। रिलेसन सच द्याट ए टु बी वेयर ए इज ग्रेटर देन बी, ठिक छ। दुईटै कुरा बुझियो भाषा हो। अब हामी के लेख्छौँ भने अब रिलेसन फ्रम ए ग्रेटर देन बी, रिलेसन निकाल्न सबभन्दा पहिला हामी ए क्रस बी निकाल्छौँ। ए क्रस बीमा जति कुराहरू आउँछ नि हो त्यति मध्ये हामी चेक गर्छौँ ए कुनमा बी भन्दा ग्रेटर छ, त्यही हो हाम्रो रिलेसन। रिलेसन चेक गर्ने मेन तरिका भने कार्टेशियन प्रोडक्ट हामीले किन पढ्यौँ? अर्डर्ड पेयर बनाउन। यसको म्याक्सिमम अर्डर्ड पेयर 4 चौको 16वटा बन्छ, बनाइदिउँ। 1 2 1 4 1 6 1 8 2 2 2 4 2 6 2 8 3 2 3 4 3 6 3 8 4 2 4 4 4 6 4 8, ठिक छ। यहीसम्म हो। टोटल यो दुईटा बीचको रिलेसन यति छ, तर हामीलाई रिलेसन R1 मा कन्डिसन के दिएको छ भने आर सच द्याट ए टु बी वेयर ए ग्रेटर देन बी। अब कुन कुनमा ए बी भन्दा ग्रेटर छ? यो एउटा भयो, किनभने यो ए जुन छ 3 2 भन्दा ग्रेटर छ। दुईटा R1 इक्वल टू R1 हैन, R1 इक्वल टू यानी कि रिलेसन यो वाला रिलेसन इक्वल टू 3 2 र 4 2, यो दुईटा मात्रै हुन्छ। बुझियो कुरा? पहिला हामी सबैको कार्टेशियन प्रोडक्ट निकाल्छौँ। कार्टेशियन प्रोडक्ट निकाल्न पनि आयो। अहिले हामी सब एक्सरसाइजको सब क्वेसन गर्छौँ, अहिले त थ्योरी गर्दैछौँ। सो यसरी बुझिहाल्यो। रिलेसन दुईटा बीचको निकाल्न दिएको छ भने यसरी आर सच द्याट R1 इक्वल टू 3। अब त्यही रिलेसनलाई फिगरमा बनाउन भनेको के हुन्थ्यो? 1 2 3 4 2 4 6 8 R1 AB R1 इक्वल टू AB सच द्याट A ग्रेटर देन B, यस्तै टाइपले लेखेको थियो होइन। अब यति नै हो यसको रिलेसन है। अब के भनेको छ भने R2 इक्वल टू AB सच द्याट A इक्वल टू B, या A ग्रेटर A इक्वल टू B छ भने निकाल। 2 2 हुन्छ,
4 4 हुन्छ, अरू कुनै हुँदैन। ठिक छ, कार्टेशियन प्रोडक्ट निकाल्ने, त्यहाँबाट रिलेसन निकाल्ने के कस्तो छ त्यो हेर्ने, यति नै हो रिलेसन। बुझिँदैछ कुराकानीहरू? रिलेसनमा पढ्नुपर्ने कुरा यति नै हो। अब हामी रिलेसनभित्रै डोमेन र रेन्ज निकाल्छौँ। मतलब डोमेन र रेन्ज भने के हो त्यो बुझ्छौँ खालि मात्रै। दुईटा कुरा बीचको रिलेसन हामीले इस्टाब्लिस गऱ्यौँ नि, हो यो एबिसी डिइएफ छ नि, त एबिसी हाम्रो डोमेन भयो र रेन्ज भनेको हाम्रो नि डिइएफ भयो। जस्तै ए इक्वल टू छ हाम्रो 1 2 3, बी इक्वल टू छ हाम्रो 3 4 5 र ए इक्वल टू बी भनिदिएको छ है, ध्यान दिएर। ए इक्वल टू बी भनेको छ रिलेसनलाई प्रुभ गर्न। त हामी रिलेसन बनाउँछौँ, पहिला ए क्रस बी गर्छौँ, सब कार्टेशियन प्रोडक्ट आउँछ। त्यसपछि R1 सपोज R1 भनेको छ R1 एबी हैन, यस्तै R1 इक्वल टू एबी सच द्याट ए इक्वल टू बी भने हाम्रो के आउँछ, R1 इक्वल टू हुन्छ हाम्रो 3 3 मात्रै, एउटा मात्रै लेख्दा हुन्छ। ओके, 3 3 मात्रै छ भनेको मतलब यहाँ डोमेन कति आउँछ, डोमेन 3 आउँछ र हाम्रो रेन्ज पनि 3 आउँछ। बुझियो कुरा? ठिक छ, यहाँसम्म कसैलाई केही कुराहरू डाउट साउट भएको छैन? हामी रिलेसन जे दिएको छ त्यो रिलेसन निकाल्छौँ र यसलाई कसरी लेख्छौँ भन्दा नि 3 3 R1 ए देखि बी सम्म जाँदा है, मजाले बुझिहाल। एकछिनमा बिस्तारै बिस्तारै हामी जब फर्दर बढ्दै जान्छौँ त्यसपछि सबै कुराहरू थाहा हुँदै हुँदै जान्छ र केही क्वेसनहरू पनि हामी गर्दै जान्छौँ र एक्सरसाइज गर्दा सब कुरा। अब डोमेन रेन्ज पछि हाम्रो छ इन्भर्स। इन्भर्स भनेको x को एलिमेन्ट y मा, y को एलिमेन्ट x मा। सपोज रिलेसन भनेको छ 1 2 3 देखि 2 3 4 को रिलेसन बनाऊ। सपोज 1 2 3 2 3 4 भनेको मतलब R1 इक्वल टू हैन एबी है, सच दैट ए मतलब बी इक्वल टू ए प्लस 1, यस्तो टाइपको दिएको छ भने हामी के गर्छौँ भने ए क्रस बी पहिला निकाल्छौँ। ए क्रस बी कार्टेशियन प्रोडक्ट के आउँछ 1 2 1 3 1 4 2 2 2 3 2 4 3 2 3 3 3 4। ठिक छ, ए क्रस बी। अब रिलेसन R1 इक्वल टू के हुन्छ भने नि ए बी, फर्स्टमा ए एलिमेन्ट हुन्छ, त्यसपछि बी एलिमेन्ट हुन्छ, जहाँ बी भनेको ए प्लस 1 1 प्लस 1 1 2 भयो, 1 प्लस 2 3 छ, 1 प्लस 3 4 हुन्छ, 2 2 2 प्लस 1 अनि त्यसपछि 3 4। हाम्रो R1 भनेको यति हो, मजाले बुझ्यो। अब यसमा डोमेन रेन्ज पत्ता लगाऊ त। डोमेन हाम्रो 1 2 3 हुन्छ र रेन्ज हाम्रो हुन्छ 2 3 4। सर किन यसरी लेख्दै हुनुहुन्छ? सानो ब्र्याकेटमा पनि त लेख्न सक्नुहुन्छ। सानो ब्र्याकेटमा लेखिनु भनेको त्यो हाम्रो अर्डर्ड पेयर मात्रै हो है, र ठुलो ब्र्याकेट भनेको सेट अफ नम्बर, कर्ली ब्र्याकेट भनेको नि सेट अफ नम्बर, यानी कि जतिवटा नम्बर एन्सर हो त्यो एन्सरलाई हामी ठुलो कर्ली ब्र्याकेटमा लेख्छौँ। अब यसकै R1 हो नि एबी। अब R1 को इन्भर्स फाइन्ड गर्न भनेको छ भने नि 2 3 4 1 2 3 गर्छौँ र यसको R1 को इन्भर्स हाम्रो के हुन्छ थाहा छ? इन्भर्स भनेको के 2 1 1 2 छ भने एक्स वाईमा जान्छ, वाई एक्समा जान्छ, 3 2 र अर्को के छ 4 3, बस यति हो है। ठिक छ, बुझियो? ल एबी को ठाउँमा यसलाई के पनि लेख्न सक्छ भने नि एक्स वाई सच द्याट वाई इक्वल टू एक्स प्लस 1। हेर
अब यदि क्वेसन हामीलाई दिएको अहिले एकछिनमा त्यो पनि गर्छौँ, तर हामीलाई क्वेसन दिएको छ y = x + 1 र इन्भर्स निकाल्न भनेको छ। एक्स वाई चेन्ज गर, x = हाम्रो के छ y + 1, y = x - 1, ठिक छ। मजाले हेर, y = x - 1 छ भने अब हामी लेख्छौँ x = y - फेरि x y लाई आफ्नो ठाउँमा दिइहाल्छौँ। यसको मतलब R1 यति निकाल्यौँ र R1 को इन्भर्स हाम्रो कति छ? R1 को इन्भर्स छ 1 मतलब 2 1, R1 को इन्भर्स यति छ नि त। अब हामी के लेख्छौँ भने y = x - 1 छ। यसको मतलब y = हाम्रो x - 1, y = x - 1 इन्भर्स यसरी निकाल्यौँ। त्यो कुरा क्वेसन गर्दाखेरि गर्छौँ र अर्को पार्टमा इन्भर्सको राम्रो डिप नलेज छ। अहिले हामीले के पढ्यौँ एकपल्ट फोकस गरिहाल्यो, त्यसपछि एक्सरसाइज गर्दा सुई हुन्छ। अहिले हामीले सेट पढ्यौँ। सेट भनेको ए युनियन बीहरू सिम्पल सेट पढी। पछि हामीले अर्डर्ड पेयर पढ्यौँ। अर्डर्ड पेयर भनेको सबलाई पेयर बनाउनु, अनि कार्टेशियन प्रोडक्ट पढ्यौँ, ठिक छ। अनि रिलेसनको केही सानो कुराहरू बुझ्यौँ, त्यति धेरै केही बुझ्नु पनि छैन रिलेसनमा, रिलेसन सिम्पल कुरा हो। अनि त्यसपछि हामीले डोमेन र रेन्ज पढ्यौँ। डोमेन भनेको के हो? x को एलिमेन्ट र रेन्ज भनेको हाम्रो y को एलिमेन्ट है। सपोज r = 1 2 2 3 यति छ भने डोमेन 1 2 3 रेन्ज यति भयो। अब r इन्भर्स को डोमेन र रेन्ज चेन्ज हुन्छ। r इन्भर्स यो भने r इन्भर्स को डोमेन हाम्रो 2 4, अब 2 2 4 हुन्छ नि, हो त दुईपल्ट 2 2 लेख्नु पर्दैन, एउटा मात्रै लेख्नुपर्छ है। सरी, यहाँ चाहिँ 3 2 हुन्छ। यदि केही कुरा डोमेनहरू रिपिट हुँदैछ भने दुईपल्ट छ भने एकैपल्ट लेख्नुपर्छ। 2 3 4 यसमा लेख्छौँ 2 3 4 डोमेन र रेन्ज यसको हुन्छ हाम्रो 1 2 3। ओके, डोमेन रेन्ज पनि बुझ्यो, इन्भर्स पनि बुझ्यो। इन्भर्स भनेको त्यसलाई उल्टाइदिने, एक्सलाई वाईमा लग्ने, वाईलाई एक्समा लग्ने। अब जब हामी क्वेसन गर्छौँ, एकछिन है, सरी सायद अलिकति हेर्नमा क्लियर भएन होला, लास्टको कुरा देखिएन होला, केही छैन। मुखले भनेको कुरा चाहिँ अलिअलि याद राख्नु। ओके, अब हामी एक्सरसाइज धमाधम सबै गर्छौँ। ओके, अलिकति ध्यान देऊ सबैजना। एक्सरसाइज अफ रिलेसन फंक्शन एन्ड ग्राफ, पेज नम्बर 54, एक्सरसाइज 2.1 पल्टाइहाल। फर्स्ट नम्बरमा के छ? आइडेन्टिफाई विच अफ द फलोइङ पेयर्स आर इक्वल। इक्वल हेर, अहिले क्वेसन नहेर, एउटा बेसिक कुरा। इक्वल भने के हो भने नि, जस्तै अर्डर्ड पेयर छ नि, अर्डर्ड पेयरमा एबी छ इक्वल टू सिडी भनेको छ भने यो दुईटा यदि इक्वल भनेको छ भने यसको मतलब ए इक्वल टू सी हुनै पर्छ एन्ड बी इक्वल टू डी हुनै पर्छ। ए र सी बराबर र बी र डी बराबर, दुईटै एलिमेन्ट, ए फेरि सी सँग, बी फेरि डी सँग नि, यसको एक्स को एलिमेन्ट यसको एक्स को एलिमेन्टसँग, यसको वाई को एलिमेन्ट यसको वाई को एलिमेन्टसँग इक्वल हुनै पर्छ, अनि मात्रै दुईटा इक्वल हुन्छ, अदरवाइज इक्वल हुँदैन। अब 1 नम्बरमा यदि कमन सेन्स अलिकति पनि लगायौँ भने हामीले ए 1 3 छ एन्ड 3 1, यो इक्वल हाम्रो छैन, ठिक छ, किनभने 1 1 हुनुपर्ने, 3 3 हुनुपर्ने। एबी छ भने यो इक्वल हुन्छ 1a 1x। ए भनेको के हो हामीलाई थाहा नै छैन, एक्स भनेको के हो थाहा छैन, यसको मतलब यो पनि इक्वल होइन। एक्स एक्स वाई वाई यो पनि इक्वल होइन। यसको मतलब 1 नम्बरमा इक्वल भनेको एउटा बी मात्रै छ। अब भनेको छ फाइन्ड एक्स एन्ड वाई इफ यति इज इक्वल टू यति। यसको मतलब यो र यो बराबर छ, यसको मतलब यसको फर्स्ट टर्म यसको फर्स्ट टर्मसँग बराबर छ। अब 2 को ए नम्बरले के भन्छ भने एक्स प्लस वाई इक्वल टू 1 एन्ड 3 इक्वल टू एक्स माइनस वाई। बुझिहाल हेर, यो दुईटा इक्वल भन्नुको मतलब यसको फर्स्ट एलिमेन्ट र यसको फर्स्ट एलिमेन्ट इक्वल छ, यसको सेकेन्ड एलिमेन्ट यसको सेकेन्ड एलिमेन्ट इक्वल छ। यो हाम्रो इक्वेसन 1 भयो, यो हाम्रो इक्वेसन 2 भयो। यसलाई हामी के पनि लेख्न सक्छौँ भने एक्स माइनस वाई इक्वल टू 3 इक्वल टू एक्स माइनस वाई र एक्स माइनस वाई, यसलाई यता ल्याऊ, अब जसरी पनि गर, तर ए इक्वल टू बी छ भने बी इक्वल टू ए नै हुन्छ है। यो चाहिँ इक्वेसन हाम्रो 3। अब यो दुईटालाई सल्भ गर्दा हुन्छ। हामीले सल्भ कसरी गर्न सक्छौँ? सल्भ गर्ने दुईटा तरिका छ। एउटा ल बिचको म मेट्दैछु ल, इजी होस्, या फेरि एक्स माइनस वाई इक्वल टू 3 नै लेखिदिउँ न यहीँ। अब सल्भ गर्ने दुईटा तरिका छ। एक्स प्लस वाई एक्स माइनस वाई छ भने दुईटैलाई एड गर, एड गऱ्यौँ भने के हुन्छ? यो एक्स एक्स 2x हुन्छ
प्लस माइनस कट्छ 2x इक्वल टु 3 + 1 4 x इक्वल टु 2 हुन्छ। त्यो x कुनै एउटामा हालिदेऊ। x यदि 2 छ भने y हुन्छ हाम्रो -1। फाइन्ड द भ्यालु अफ x एन्ड y इफ देयरफोर x y इक्वल टु 2 र -1 भयो। यसलाई सल्भ गर्ने अर्को तरिका जुन कि एउटा बेसिक तरिका छ, यसमा त x y हाम्रो बराबर छ, त्यसैले हामीले सल्भ गरिदिउँ। अब धेरै स्टुडेन्टलाई फेरि कन्फ्युजन हुन्छ है सल्भ गर्नमा। इक्वेसन 1 छ, इक्वेसन 2 छ। फ्रम इक्वेसन 1 बाट एउटा कुनै कुरा ल्याऊ, x अथवा y। जस्तै x + y इक्वल टु 1 छ भने x इक्वल टु के हुन्छ 1 - y, जसलाई इक्वेसन 3 हाल्छौँ। अब यो हामीले इक्वेसन 1 बाट यो कुरा पत्ता लगायौँ नि। यदि यो दुईटा इक्वेसन सेम हो भने मतलब यो दुईटा एउटैको इक्वेसन हो भने अब 1 बाट पत्ता लगाएको कुरालाई 2 मा हालौँ। पुटिङ एकछिन क्यामेरामा आएको छ कि छैन, पुटिङ 3 इन 2 यानी कि x को भ्यालु 2 मा हाल्नु पर्ने। ओके, x को भ्यालु 2 मा। माथिको मेट्दैछु, कपी गरेको छैन भने पज गरेर गरिहाल। ओके, अब हामी गर्छौँ पुटिङ 3 इन 2 3 x को ठाउँमा 1 - y लेख्छौँ। 1 - y इक्वल टु 3 किनभने x - y इक्वल टु 3 छ नि त इक्वेसन 2। अनि x को ठाउँमा 1 - y हाले। 1 - y इक्वल टु 3, 1 - 2y इक्वल टु 3, -2y इक्वल टु 2, y इक्वल टु -1। y -1 आयो भने त्यो y लाई y आखिर दुईटैको y -1 हो, जुनसुकैमा पनि पुट गरिदेऊ न त। जुनसुकैमा पुट हामीले गर्यौँ भने x इक्वल टु 2 नै आउँछ। यसरी दुई टाइपले हामी इक्वेसनलाई सल्भ गर्न सक्छौँ। यो इक्वेसन सल्भ गर्ने ट्रिक तरिका जे भन, यो तरिका चाहिँ बिर्सिनु नि भएन र बिर्सिन त केही इजी नै छ। 1 नम्बरलाई बरु मेट्दैछु म है। अब 2 को ओके इन द सिमिलर वे बी नम्बर गर्छौँ हामी। x + 2y - 1 र 2x - y इक्वल टु 3। यसलाई हामीले 2 ले मल्टिप्लाई गरौँ, के हुन्छ? यो इक्वेसन 1 भयो। यसलाई 2 ले मल्टिप्लाई गऱ्यौँ भने 4x - 2y इक्वल टु 6। दुईटैले मल्टिप्लाई हुन्छ नि त, यसलाई 3 लाई पनि। यो इक्वेसन 2 हुन्छ। अब इक्वेसन 1 र 2 लाई एड गरौँ, के हुन्छ? 5x + 0 इक्वल टु 6 - 1 5, x इक्वल टु 1। x 1 छ, कुनै एउटा हालौँ। y -1 है, x1 र y -1 छ भयो। किन मैले 2 ले मल्टिप्लाई गरेँ भन्दा यहाँ x छ प्लस 2y छ, यहाँ 2x - y छ, प्लस र माइनस y मा देखियो नि त। त्यसैले यो 2y छ भने यसलाई पनि 2y बनाऊँ। 2y बनाउन सबलाई 2y ले मल्टिप्लाई गर्नु अनि जोड्दा यति हुन्छ। या यहाँ 2x छ, यसलाई पनि त 2x बनाउन सक्थ्यौँ। यसलाई 2x बनायौँ भने यसलाई 2x बनायौँ भने दुईटैलाई माइनस गर्नुपर्छ क्या। माइनस गर्न अलिकति तिमीहरूलाई लफडा पनि हुनसक्छ, तर टेन्सन नलेऊ, म गरिदिन्छु। एकपल्ट लेखिदिउँ न त, हेर। -1 यसलाई हामी लेख्छौँ 2x + 4y इक्वल टु -2। ठिक छ, इक्वेसन 1। अब अर्को त आफै छँदैछ 2x - y इक्वल टु कति छ 3। अब माइनस गरौँ, यो पनि माइनस हुन्छ, यो माइनस, यहाँ पनि माइनस लाग्छ। हेर माइनस, अब 6 7 मा गरेको थियौँ, यो त 0 हुन्छ। अब माइनस प्लस बन्छ, यसको मतलब 5y। अब यहाँ प्लस छ भने प्लस माइनस इज इक्वल टु -5। ठिक छ, दुईटै माइनस छ भने दुईटै माइनस हाम्रो -5 हुन्छ। y इक्वल टु -1। अब त्यही भ्यालु हाल, या फेरि यस्तो पनि गर्न सक्छौँ, -1 2x - y 3 1 2। अब फ्रम इक्वेसन 1 अघिकै तरिका x इक्वल टु -1 - 2y अनि पुटिङ 3 इन्टु 3 को x को भ्यालु 2 मा पुट गरेर 2 -1 - 2y -y इक्वल टु 3। x को ठाउँमा यो हाल्यौँ। अब यसलाई नि यो के हुन्छ? उता हुन्छ 5 हुन्छ। -2 - 4y भनेको -5y
वाई इक्वल टू -1, वाई -1 आयो भने वाईको भ्यालु कुनै एउटामा पुट गरिदियो, यसमै वाई -1 पुट गऱ्यो भने एक्स इक्वल टू 1 हुन्छ। तीनटा तरिका छ, तीनटै तरिकामध्ये जुनबाट पनि गर्न सकिन्छ। किन गर्दैछु हेर, भिडियोमा आएको छ कि किन गर्दैछु, अब धेरैजना साथीहरूले भन्छ सिम्पल नगरिदिनु। अब सिम्पल धेरैजनालाई आइरहेको हुँदैन क्या, तिमीहरूलाई आइरहेको छ भने 10 सेकेन्ड 15 सेकेन्ड स्किप गर्दा नै हुन्छ। सिमिलरली अब सी र डी नम्बर, सी त सिम्पल छ, x - 2 1 छ, इम्प्लाइज द्याट x इक्वल टू 3। त्यसै गरी y + 1 0 छ, इम्प्लाइज द्याट y इक्वल टू -1। ठिक छ, 2x - 1 इक्वल टू 1, x 1 छ। त्यसै गरी y + 3 इक्वल टू -3, y इक्वल टू 0। x र y को भ्यालु आयो है। 2 को सिडी नि सक्यो। बेसिक क्वेसनहरु छ, यस्तै सोधिन्छ है। 2 को सिडी सक्यो हाम्रो। अब सिमिलर वेमा हामी के गर्छौं, अरु नम्बरतिर जान्छौं। ल 3 नम्बर हेर त, ठिक छ। 1 2 3 एकछिन, ओके, सबै कुरा क्लियर छ। अब ए क्रस ए, बी क्रस, यो भने कार्टेशियन प्रोडक्ट, ए क्रस ए इक्वल टू कति हुन्छ, वन ए 2a 3a 1b 2b 3b गर्दा नि हुन्छ, या फेरि 1a 1b 2a 2b 3a 3b, ए क्रस ए हुन्छ। यो मैले ए क्रस बी गरेछु है, सरी। अब ए क्रस ए हाम्रो कति हुन्छ भन्दा 1 2 3 क्रस 1 2 3, ए क्रस ए। फेरि यस्तो सिम्पल सिल्ली मिस्टेकहरु हुन सक्छ र यसलाई एडिट पनि गर्न सकिन्थ्यो, तर नगर्नुको मेन रिजन हो तिमीहरु चाहिँ यस्तो मिस्टेक नगर्नु। मबाट भयो, त्यो पनि बोर्डमा हाम्रो बीचको कुरा हो, कसैले नभन्नु हैन, तर तिमीहरु चाहिँ यस्तो मिस्टेक नगर्नु है। ए क्रस बी, मैले ए क्रस ए गर्दा ए क्रस बी गरेछु, यो ए हो यो बी हो नि त, यो 3 नम्बरको भएछ। अब यो 1 नम्बर 1 1 1 2 1 3 2 1 2 2 2 3 3 1 3 2 र 3 3, ए क्रस ए यस्तो भयो। र अब बी क्रस बी हाम्रो के हुन्छ भन्दा एबी क्रस एबी एए एबी बीए बीबी, बी क्रस बी भयो। अनि त्यसपछि बी क्रस ए नि गरिदेऊ तिमीहरु आफै, अलिकति मेहनत कमसेकम गर्ने गर है। बी क्रस ए आफै गरिहाल। सिमिलरली 3 नम्बर पनि हाम्रो सक्यो। सिम्पल क्वेसनहरु छ, फेरि सिम्पल छ भन्दै छोड्दै अगाडि बढ्दै भाग्दै गर्ने हैन। म भन्दैछु एक एक सेकेन्डलाई भ्यालु दिएर, एक एक सेकेन्डलाई पुरै भ्यालुएबल बनाएर गर्ने कोसिस गर है। अब 4 नम्बर हामी गर्छौं। ओके, हेर ध्यान दिएर हेर, 4 नम्बर इजी छ तर हल्का हार्ड पनि हुन सक्छ है कतिजनाको लागि। कतिजनाको लागि हैन, म नै जब पढ्थेँ केही दिन अगाडि 11 12 मा, मेरो लागि नै धेरै हार्ड थियो, किनभने सुरुको दुईटा सिम्पल छ, त्यसपछि लास्टको दुईटा बन्दै बनिरहेको थिएन। के गर्ने नगर्ने, अब के गर्नु पर्दैन, यहाँ म छु, जे गल्ती मबाट भएको छ त्यो तिमीहरुबाट हुँदैन, टेन्सन नलेऊ। ए क्रस बी युनियन सी, बी भनेको हाम्रो के छ, बीसी युनियन सीडी, अनि ए के छ, एबी क्रस। अब पहिला यसलाई गरौँ न त,
BC युनियन CD भनेको BCD हुन्छ, BCD। अब यसको गर्न सक्छौँ AB, यो त हाम्रो कर्ली ब्र्याकेटमा छ किनभने यो सेट हो। अब पेयरमा आउँछ AB, AC, AD, BB, BC, BD, ठिक छ। ए नम्बर भयो। अब सिमिलरली बी नम्बर हामी गर्छौँ A क्रस B इन्टरसेक्सन C, A क्रस B इन्टरसेक्सन C हाम्रो के हुन्छ, B भनेको के हो, BC, अनि B इन्टरसेक्सन C भनेको CD। ए भनेको AB क्रस BC र CD मा C मात्रै हाम्रो कमन छ। फेरि यहाँ मैले गल्ती गरेँ, यो कर्ली ब्र्याकेट हाल्नुपर्छ किनभने दुईटै सेट हो। अब यसको जुन पेयर बन्छ, पेयरले चाहिँ AC BC, यति चाहिँ हाम्रो एन्सर हो। क्यामेरामा कहाँसम्म गएको छ, ओके, ठ्याक्कै पुग्यो। बी नम्बर, ए र बी नम्बर मेट्दा हुन्छ होला, ठिक छ, सिम्पल छ। अब सी र डी नम्बर त्यति पनि हार्ड छैन, तर मैले गर्दा चाहिँ अलिअलि नबन्ने खालको थियो। सी को सोल्युसन गरौँ। ए क्रस बी, AB क्रस बी भनेको BC युनियन AB क्रस CD, ठिक छ। अब हामी पहिला यो दुईटाको कार्टेशियन प्रोडक्ट निकाल्छौँ भने युनियन गर्छौँ। यसको कार्टेशियन प्रोडक्ट AB AC BB BC, यसको कार्टेशियन प्रोडक्ट F भनौँ हैन, यति आयो। युनियन AC AD BC BD। अब युनियन भनेको ओभरअल। अब दुईटैको सबै कार्टेशियन प्रोडक्टहरू क्या, तर जुन रिपिट भएको छ त्यसलाई एकैपल्ट लेख्ने। AB छ यहाँ, छैन, AB आयो। AC छ यहाँ, छ यहाँ, यो AC र यो AC। BB छ यहाँ, छैन, BC छ यहाँ, छ। युनियन भनेको त सबै हो नि त, यसको सबै, तर रिपिट भएको कुरा चाहिँ एकपल्ट मात्रै। अब यो दुईटा रिपिट भइसक्यो, के बच्यो, AD र BD। अब यही ठाउँमा A क्रस B इन्टु A क्रस C छ, तर इन्टरसेक्सन सेम हो क्वेसन यहाँ, तर इन्टरसेक्सन यहाँ पनि इन्टरसेक्सन। अब इन्टरसेक्सन भनेको दुईटैमा कमन, यो डी नम्बर आइसक्यो। हामी हतार भयो भने एकपल्ट ब्याक गरेर 10 सेकेन्ड पछाडि गरेर हेर्न सकिन्छ। अब दुईटैमा कमन के छ, AC र BC। है, एन्ड दिस इज अल। तर 5 नम्बरको छ, अलिकति 5 नम्बर गरि नै हालौँ है। 5 नम्बरको सिम्पल खालको छ, सोचेको थिएँ अर्को भिडियो बनाउँछु, तर सिमिलर खालको छ, त्यसैले 5 नम्बरको यहीँ गरिहालौँ। फेरि तिमीहरू थाहा छ मलाई अल्छी। अर्को भिडियो अब डाइरेक्ट अर्कै दिन हेर्छौ। हेर, A इक्वल टू AB, B इक्वल टू CD, क्वेसन पढिहाल। C इक्वल टू D। ह्यान्डराइटिङ राम्रो लाग्दैन भने बुकबाट पनि क्वेसन पढ्दा हुन्छ है। र अब हामी A नम्बर गर्दैनौँ, मतलब तिमीहरूले गर्नु, प्रुभ द्याट हो, त्यसैले B नम्बर म गर्छु किनभने भेरिफाई द्याट भनेको प्रुभ द्याट नै हो। B नम्बरको सोल्युसन म गर्छु। जुन ब्र्याकेटमा हुन्छ त्यो पहिला गर्नुपर्छ है। BC भनेको दुईटाबाट कुन सेम छ, D एउटा कमन छ, A भनेको हाम्रो AB छ इन्टु D, यसलाई हामी लेख्न सक्छौँ AD BD। यति हो कार्टेशियन प्रोडक्ट यो। अब RHS लेख्छौँ,
एक रस बी पहिला लेख्छौँ। एन्ड एक रस सी पहिला यो दुईटालाई क्याल्कुलेट गरेर अनि लास्टमा इन्टरसेक्सन गर्ने हो। कुराहरु त सिम्पल लागिरहेको छ नि अहिलेसम्म, पछि पनि सिम्पल लाग्छ, तर स्किप गर्यो भने तिमीहरू आफ्नो रिस्कमा गर्नु है सब कुरा। अनि सरले के गर्नु अब युट्युबबाट पनि बुझिएन, राम्रो पढाउँदैन यो त्यो भन्ने हैन नि। फेरि एक सेकेन्डलाई गरौ, लाइफ टाइम भरिको लागि बस्छ। स्किप नगरिकन बिचमा इम्पोर्टेन्ट कुराहरू फ्लो भइरहेको हुन्छ क्या मुखबाट। अब एन्ड भनेको कमन कुन छ दुईटैमा? एसी छैन, एडी कमन हो, बीडी कमन भनेको मतलब विच विल गिव्स द फाइनल रिजल्ट एज एडी एन्ड बीडी। मतलब LHS is equal to RHS proved। LHS equal to RHS proved हामीले यसरी लेख्न सकिन्छ है। यति नै हो आजको भिडियोको लागि। र हेर उनीहरूले जति बाँड्छौँ हामी त्यति बढ्दै जान्छ, एकअर्कामा सेयर गर्दै पर्छ है। त्यसैले तिमीहरूको जति क्लास फ्रेन्ड होस् या 12 क्लासको धेरै कन्टेन्ट आइसकेको छ नि त, 12 को साथी होस्, क्लास फ्रेन्ड होस्, या फेरि आफ्नो कोही होला नि त अब 12 मा पढ्ने त्यस्तो कोही, उसलाई 10 को पनि अलिअलि आइसकेको छ, सो हेल्प हुन्छ 10 कोलाई पनि पठाइदिनु। उनीहरू झन् 11 मा जान्छ भने त्यतिखेर त 10 दिएपछि के हुन्छ भने 3-4 महिना ब्रेक हुन्छ नि त, त्यो 3 महिनाको ब्रेकमा पनि त अलिअलि पढो भने झन् राम्रो उनीहरूकै लागि। सो 10 लाई पनि सेयर गर्दा हुन्छ, जसलाई तिमीहरूको हितको साथीहरू यताउता सबैलाई सेयर गर्नु। भिडियोमा के कमी छ, अझै के इम्प्रुभ गर्नुपर्ने हुन्छ, के कस्तो रिभ्यू जस्तो कमेन्ट गरिदिनु तिमीहरू। कुन भिडियो चाहिएको छ, कुन टपिक आफ्नो क्लासमा चल्दैछ, कुन टपिक धेरै हार्ड लाग्छ, कमेन्ट गरेर एकछिनमा आइहाल्छ। एकछिन भन्नाले एक हप्ताभित्र आइहाल्छ है। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यदि यहाँसम्म हेर्दैछौ भने थ्याङ्क यू सो मच हार्टबाट है। ओके, अब अर्को भिडियोमा हामी यहाँबाट कन्टिन्यू गर्छौँ।